हुन त तनहुँ नै मगरहरूको बाहुलता भएको जिल्ला हो। यहाँको सदरमुकाम दमोलीको नाम पनि पहिले मगर भाषामा डिमुली थियो। पानीको स्रोत धेरै भएकाले मगरहरू यस ठाउँलाई डिमुली भन्थे। जताततै टाप्रे घाँस मात्रै रहेको हुँदा टाप्रे घारी पनि भन्ने गर्थे। सेती र मादी किनारमा बोटे र दराई समुदायको बस्ती थियो। भित्री बस्तीमा भने मगरहरूको बाहुलता थियो। यही डिमुलीका मगरहरूबीच एक किंवदन्ती प्रचलित छ, जसले छाप्ती बाराहीको अपुष्ट इतिहास देखाउँछ। हाम्रोमा सपनाका कथाले भगवान जन्मन्छन्, रेका किंवदन्तीले भगवानका शक्ति अझै बढ्दै जान्छन्। मनोकामना पूरा गरिदिने र भाकल पूरा गरिदिने विश्वासले ती मन्दिरमा बिस्तारै भिड बढ्दै जान्छ, जसले गर्दा जनचासो पनि बढ्दै जान्छ। मैले धेरै मन्दिर स्थापनाका इतिहास खोतल्ने क्रममा अधिकांश मन्दिर सपनामा देवता वा देवी आएर मन्दिर स्थापना गर्न लगाएको किंवदन्ती भेटेको छु। छाप्ती बाराहीको कथा पनि यस्तै छ, तर यसमा पुराणका कथालाई यसरी मिलाइएको छ कि यसले जनविश्वास बढाउन अझ बढी मद्दत पुर्याएको छ। दुई कथाबीच आपसी सामञ्जस्य छैन, तर यसरी किंवदन्ती बनाइएको छ कि साँच्चै हो कि भन्ने लाग्छ। मादी नदीमा रहेको एक माछाले शिवजीको स्खलित वीर्य खाइदिँदा गर्व रहन गयो रे। ती माछालाई एक माझीले जालमा पारेर पेट चिर्दा एक कन्या भेटेछ। मत्स्यको पेटबाट निकालिएको मत्स्य कन्यालाई माझीले आफ्नै छोरी झै पाल्न थाले। बिस्तारै वृद्ध भएका माथि तीरका ती माझीले आफ्नो आसक्तता पछि आफ्नी छोरी यानि कि धर्मपुत्रीलाई डुङ्गा सुम्पिदिएका थिए। डुङ्गा खियाउँदै वृद्ध माझी बुबाको जीवनको सहारा बनेकी ती मत्स्यकन्या डुङ्गा खियाउन मादी तीरमा बसिरहँदा एक दिन पराशर ऋषि मादी तर्ने क्रममा माझी कन्याको डुङ्गा चढ्न पुगे। माझी कन्याको शरीरबाट आएको मत्स्यगन्धका कारण उनको नाम मत्स्यगन्धा मात्रै राखेनन्, एकान्त मौका पाएपछि चारैतिर कुहिरो उत्पन्न गराई कसैले देख्न नसक्ने गरी ती माझी कन्यालाई बुढो पराशरले बलात्कार समेत गरे। स्थानीयका कथामा 6 वर्षका मासुम कन्याले वृद्ध भिखारीलाई भिक्षा नदिँदा 70 वर्षे वृद्धसँग विवाह होस् भनेर श्राप पाए। तर बुढो पराशरले गरिब परिवारकी माझी कन्यामाथि बलात्कार गर्दा पनि चुपचाप सहन बाध्य भइन्। ती गरिब कन्यामा बुढो पराशरलाई श्राप दिने अधिकार नै थिएन। अन्तिममा ती कन्याको कोखबाट व्यासको जन्म भयो। पछि ती अविवाहित आमाको नामाकरण सत्यवती राखियो। व्यास योग्य पुत्र भएर जन्म लिए। उनको ज्ञानगुणका कुरा र उनका कृतिका कुराले सत्यवतीको नाम पनि सुविख्यात भयो। यदि व्यास कुपुत्र भएको भए वा साधारण व्यक्ति भएको भए ती गरिब माझी कन्याको नाम बदनाम गराइन्थ्यो। समयसँगै माझी कन्याको पुत्र व्यास ठूलो हुँदै गए। ऋषि मुनि कहाँ शिक्षा दीक्षा लिन थाले। पराशर ऋषिका पुत्र भएका कारणले पनि उनमा ज्ञानको कमी थिएन। बिस्तारै प्रख्यात हुँदै गए पछि उनैले आफ्ना अविवाहित आमाका लागि छाप्तीमा देवीका रूपमा रहने व्यवस्था मिलाए। ती मत्स्यकन्या भेटिएको कुण्डको नाम मत्स्यकुण्ड भयो। ती मत्स्यकन्या छाप्ती बराहीका रूपमा पूजिन थालिन्। यस पुराणसँग गाँसिएको कथालाई अर्को किंवदन्तीमा जोडिएको छ। यो किंवदन्ती बनाइनुको कारण हजारौँ वर्ष अगाडिदेखिको छाप्ती देवी रहेको तर सबैबाट व्यवस्था हुँदा देवी एक स्थानीय मगरको सपनामा आएर पूज्न अनुरोध गरेको भन्ने देखिन्छ। तनहुँको छाप्ती बराहीको कथा पुराणबाट फेरि किंवदन्तीका रूपमा प्रचलित हुन पुगेको छ। तिथि मिति नै तोकेर कथाको सुरुवात भएको छ, मानौ यो नै इतिहास हो। विक्रमी सम्वत 1800 जेठ 8 गते राति अन्दाजी 8-9 बजे कुर्लुङ गाउँका जहरसिंह आले मगर छाप्ती खोलामा माछा मारेर गाई चराउँदै जीवन गुजार्दै थिए। एक दिन छाप्ती खोलामा माछा मारेर सुस्ताउँदै थिए। उनको गोठमा एक बालिका बास माग्न आइपुगिन्। रात विरात एक सानी बालिका बास माग्न आएपछि आफूसँग खानेकुरा केही नभएको, ओढ्ने ओछ्याउने समेत नभएको हुँदा आफूले व्यवस्था गर्न नसक्ने व्यवस्थता सुनाएपछि आफू देवी भएको तथा कुण्डमा शिलाका रूपमा रहेको हुँदा दैनिक पूजा चलाइदिन अनुरोध गरेर बालिका अल्प भइन्। यसरी बास माग्न आएकी बालिका हराएपछि यी पक्कै कुनै देवी हुन् भन्दै जहरसिंहले कुण्डमा हेर्न जाँदा शिला भेटेपछि सोही शिलालाई देवीका रूपमा स्थापना गराई कुण्ड छेउ सानो खरको छाप्रो बनाई देवीका रूपमा पूजा गर्न थाले। पछि विक्रमी सम्वत 1995 त्यसबेलाका पुजारी मनबहादुर आलेले मन्दिर बनाइदिए। सो मन्दिर निकै लामो समयसम्म रह्यो।
हाल भने मन्दिरका रूपमा पक्की संरचना बनेको छ भने मत्स्यकन्याका रूपमा आधा देवी र आधा माछाको स्वरूपको मूर्ति पनि कुण्डमा बनाइएको छ। मगर भाषामा छापको अर्थ पहरा हुन्छ, डीको अर्थ पानी बग्ने हुन्छ। पहराबाट पानी बग्ने हुँदा यस खोलाको नाम छापडी भन्ने गरियो। कालान्तरमा छापडी शब्द छाप्दीमा परिवर्तित भयो। मगर भाषामा देवीलाई बराही भनिन्छ, जसले गर्दा यही छाप्दीमा अल्प भएकी देवी भएको हुँदा छाप्दी बराही रहन गयो। पछि अपभ्रंश हुँदै छाप्दी बराही नाम रहन गयो। पुराणका कथा, पराशरका कथा र व्यासका कथा भन्दा बढी जहरसिंहको सपना हुन त किम्बदन्ती विपना पनि भनिएको भेटिन्छ। कारणले यी देवीको स्थापना भएको सत्य हो। जहरसिंह आले मगरले खरका छाप्रोले मन्दिर बनाई पहराको ढुङ्गालाई नै छाप्ती बराहीका रूपमा स्थापना गराए। उनले मन्दिर स्थापना गराएपछि पुजारीका रूपमा आफैले देवीको सेवा गरे। 29 वर्षसम्म निरन्तर देवीको सेवा गरेपछि उनको निधन भयो र निधनपछि मन्दवज आले मगरले पुजारीका रूपमा 24 वर्षसम्म सेवा गरे। रजधवजले 34 वर्ष सेवा गरे। यसपछि कहरसिंहले 64 वर्ष सेवा गरेको देखिन्छ। कहरसिंहकै समयमा विक्रमी सम्वत 1931 राजा सुरेन्द्रले लालमोहर बक्सेर मन्दिरका लागि गुठीका रूपमा 61 रोपनी 10 आना 12 पैसा 3 दाम जग्गा उपलब्ध गराएका थिए। यसपछि भने गुठीका आयस्ताले मन्दिर सञ्चालनमा सहजता भयो। कहरसिंहले विक्रमी सम्वत 1951 पुजारीका रूपमा सेवा गरे। यसपछि लीलाध्वज, भुडे, रामु, मनबहादुर तथा कुलबहादुर आले मगरले पुजारीका रूपमा सेवा गरेका थिए। हाल यस छाप्दी बराहीको पुजारीका रूपमा चोलबहादुर आले मगर छन्। समयसँगै मन्दिरहरू पनि व्यापारिक प्रतिष्ठान झै परिवर्तित हुँदै गएका छन्। हिजो आस्थाले पूजा गरिँदा कुनै शुल्क भने हुँदैन थियो, तर अचेल केही भिन्न भइसकेको छ। पुजारीहरूले आफ्नो बलबुता र मेहनतले नित्य पूजा गर्ने तथा मन्दिरको आयस्ता खाने काम गर्दथे। अहिले मन्दिरका समितिहरू बन्ने गरेका छन् र ती समितिहरूले नै धेरैजसो आर्थिक पारदर्शिताका काम गर्ने गर्छन्। छाप्ती बराहीमा पनि छाप्ती बराही विकास कोष समिति गठन गरिएको छ। इतिहासबारे कलम चलाउने सुनिल उलकका अन्य लेखहरू पनि पढ्न सक्नुहुनेछ। हामीले पनि शिलापत्रमा उनकै लेखबाट सावार गरेर यो भिडियो निर्माण गरेका छौँ। धन्यवाद।